ट्याक्स रेसिडेन्सी सर्टिफिकेट के हो त ट्याक्स रेसिडेन्सी सर्टिफिकेट तपाईँहरूले कसरी प्राप्त गर्न सक्नुहुनेछ विशेष गरी डबल ट्याक्सेसन है दोहोरो करको आर्थिक व्यवहारबाट जोगिनको लागि चाहिँ ट्याक्स रेसिडेन्सी सर्टिफिकेट भनेर जुन नेपालको पनि आन्तरिक राजस्व विभाग अन्तर्गतका कार्यालयहरूले यो सर्टिफिकेट जारी गर्ने गर्दछ हाउ टु एप्लाई यसको लागि चाहिने आवश्यक रिक्वायर्ड डकुमेन्टहरू के हो र ट्याक्स रेसिडेन्सीको जुन सर्टिफिकेट स्याम्पलको बारेमा महत्त्वपूर्ण जानकारी लिएर आएको छु हाउ टु गेट अ ट्याक्स रेसिडेन्सी सर्टिफिकेट इन नेपाल स्टेप बाई स्टेप गाइड भनेर यो जानकारी मैले लिएर आएको छु जुन आन्तरिक राजस्व विभाग अन्तर्गतको आन्तरिक राजस्व कार्यालय वा करदाता सेवा कार्यालय अथवा मजौला करदाता सेवा कार्यालय अथवा ठुला करदाता सेवा कार्यालयहरूबाट चाहिँ तपाईँहरूले आफ्नो ट्याक्स रेसिडेन्सी सर्टिफिकेट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ जुन ट्याक्स कर निवास अथवा बासिन्दा सर्टिफिकेट भनेर यो रहेको छ यो चाहिँ टिआरसी है ट्याक्स रेसिडेन्सी सर्टिफिकेट चाहिँ जुन नेपालमा व्यक्ति र व्यवसायहरूले चाहिँ आफ्नो ट्याक्स बासिन्दा निवासी रहेको स्थिति जुन आफूले ट्याक्स तिर्ने कन्ट्री यो हो आफ्नो ट्याक्स तिर्ने देश यो हो भनेर एउटा जानकारीको लागि चाहिँ पेस गर्नुपर्ने एउटा महत्त्वपूर्ण कागजात चाहिँ ट्याक्स रेसिडेन्सी सर्टिफिकेट रहेको छ यो चाहिँ विशेष गरी डबल ट्याक्सेसन एभोइडेन्स सम्झौता जुन डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट DTAA अन्तर्गत चाहिँ यो चाहिँ लाभ लिन चाहिँ आवश्यक हुन्छ भनेर यो चाहिँ विश्वभरि नै यो DTAA को चाहिँ जुन प्रबन्ध रहेको छ DTAA को एग्रिमेन्ट अनुसारले यो चाहिँ ट्याक्स रेसिडेन्सी सर्टिफिकेट चाहिँ जारी गर्ने चाहिँ एउटा प्रक्रिया नै रहेको छ अब यो ट्याक्स रेसिडेन्सी सर्टिफिकेट अब कसलाई आवश्यक छ त है कसलाई आवश्यक छ भन्दै गर्दाखेरि प्रथम नम्बरमा रहेको छ फ्रिल्यान्सिङ काम गर्नेहरूको लागि है फ्रिल्यान्सिङ काम गरेर जुन विदेशबाट चाहिँ डलर अर्न गर्नेहरूको लागि चाहिँ यो विशेष गरी रहेको छ त्यसै गरी आउटसोर्सिङ जब्सहरू है आउटसोर्सिङ जब्सहरू विभिन्न कम्पनीहरूमा आउटसोर्सिङ जब्सहरू जुन फ्रिल्यान्सरै भयो यो पनि उनीहरूलाई पनि यो निकै नै आवश्यक छ ट्याक्स रेसिडेन्सी सर्टिफिकेट त्यसै गरी गुगल युट्युब टिकटक जस्ता विभिन्न सोसल प्लेटफर्महरूबाट सामाजिक सञ्जालहरू प्लेटफर्महरूबाट भिडियोहरूबाट चाहिँ जुन आम्दानी गर्ने व्यक्तिहरूको लागि पनि ट्याक्स रेसिडेन्सी सर्टिफिकेट निकै नै आवश्यक रहेको छ त्यसै गरी मल्टिनेसनल कम्पनी बिजनेसहरूमा है विशेष गरी विभिन्न मल्टिनेसनल कम्पनीहरू जुन चाहिँ नेपालमा पनि खुलेको छ र नेपालमा पनि उनीहरूले कर तिरिरहेको छ भने विदेशबाट आउने रकमहरूमा चाहिँ सो करहरू चाहिँ डबल ट्याक्स सिस्टमबाट जोगिनको लागि मल्टिनेसनल बिजनेस कम्पनीहरूले पनि यो ट्याक्स रेसिडेन्सी सर्टिफिकेट चाहिँ लिने गर्दछ र त्यसै गरी मल्टिनेसनल ब्रान्ड बिजनेस है विभिन्न ब्रान्डहरू जुन चाहिँ नेपालमा रहेर पनि काम गरिरहेको छ तर अब उसले नेपालमा पनि कर तिरिरहेको छ भने विदेशबाट आउने पैसाहरूमा उसले कर चाहिँ दोहोरो कर लाग्न नदिनको लागि चाहिँ उनीहरूले पनि ट्याक्स रेसिडेन्सी सर्टिफिकेट लिने गर्दछन् र फरेन कन्ट्रीको पेन्सनरहरूले है विदेशमा रहेर पेन्सन प्राप्त गर्ने नेपाली नागरिकले जस्तो मानव इन्डियाको कुनै सेवामा रहेर इन्डियाको कुनै जस्तो इन्डियाकै पब्लिक सर्भिसमा रहेर कुनैले चाहिँ पेन्सनहरू बुझ्छ भने होइन जस्तो इन्डियाको नै सरकारी कार्यालयमा रहेर कुनै नेपालीले सर्भिस गरेको र अहिले नेपालमा रहेर पेन्सन बुझ्छ भने ती केसहरूमा है विदेशको पेन्सन खाने व्यक्तिहरूले पनि ट्याक्स रेसिडेन्सी सर्टिफिकेट चाहिँ पेस गर्नुपर्ने हुन्छ र यसको इलिजिबिलिटी क्राइटेरियाहरू के हुन् भन्दै गर्दाखेरि यो चाहिँ व्यक्तिगत रूपमा पनि पाइने गर्छ र व्यवसाय रूपमा पनि पाउने गर्छ है व्यक्तिगत रूपमा पाउनको लागि तपाईँहरूले प्यान कार्ड लिनु पर्यो र आफ्नो डेली कति ट्रान्जेक्सनहरू रहेको छ सो सम्बन्धमा रहेका करहरू तपाईँहरूले तिर्नुपर्ने दायित्वहरू तिरेको हुनु पर्यो र बिजनेसको पनि त्यही हो है नेपालमा रहेर कर तिरेको हुनु पर्यो र कुन कार्यालयहरूबाट चाहिँ यो सेवा प्राप्त गर्न सकिन्छ भन्दै गर्दाखेरि चाहिँ जस्तो ठुला करदाता कार्यालयबाट पाउन सकिन्छ मध्यम स्तरीय करदाता कार्यालयबाट पाउन सकिन्छ आन्तरिक राजस्व कार्यालय जुन जिल्लागत रूपमा हुने कार्यालयबाट पनि पाउन सकिन्छ त्यसै गरी करदाता सेवा कार्यालयबाट पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ अब स्टेप बाई स्टेप गाइड चाहिँ के हो त ट्याक्स रेसिडेन्सी सर्टिफिकेट पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ जुन आइआरओ अफिस है आन्तरिक राजस्व कार्यालय अथवा करदाता सेवा कार्यालयमा गएर तपाईँहरूले निवेदन दिनु पर्यो है निवेदन दिँदाखेरि चाहिँ तपाईँहरूले एप्लिकेसन दिनु पर्यो त्यसपछि आफ्नो सिटिजनसिप सर्टिफिकेट अथवा पासपोर्ट अथवा कम्पनीको रजिस्ट्रेसन डकुमेन्टहरू दिनु पर्यो प्यान कार्डहरू दिनु पर्यो तपाईँको प्रुफ अफ ट्याक्स पेमेन्ट केही छ भने त्यो पनि तपाईँले दिनु पर्यो र अर्को चाहिँ रिटर्न रिक्वेस्ट एक्सप्लेनिङ द पर्पज अफ द टिआरसी है टिआरसी ट्याक्स रेसिडेन्सी सर्टिफिकेट पाउनको लागि के हो त कारण
गुनासो खुलाएर एउटा निवेदन तपाईँहरूले दिन पर्यो है। ट्याक्स रेसिडेन्सी जुन सर्टिफिकेट चाहिँ जुन आन्तरिक राजस्व कार्यालयले दिने जुन सर्टिफिकेटको चाहिँ नमुना यस्तो रहेको छ। सर्टिफिकेट अफ ट्याक्स रेसिडेन्स भनेर हुन्छ, माथि चाहिँ गभर्मेन्ट अफिसको नेम, कन्ट्याक्ट नम्बर, त्यसपछि डेट, त्यसपछि लोगो पनि हुन्छ नेपाल सरकारको, त्यसै गरी त्यसपछि डिस्प्याच नम्बर, रेफरेन्स नम्बर हो, त्यसपछि सुरुमा नेम अफ द पर्सन, त्यसपछि स्ट्याटसका कुराहरू, त्यसपछि नेसनलिटीका कुराहरू, त्यसपछि कन्ट्री अफ इन्कर्पोरेसन रजिस्ट्रेसन इन केस अफ अदर्स भनेर रहेको छ है। यस्तो तरिकाको स्याम्पल रहेको छ। यसको स्याम्पल तपाईँहरूले तल दिएको डिस्क्रिप्सन लिङ्कबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। तल यसको सम्पूर्ण डिस्क्रिप्सन लिङ्क दिएको छ, नभए examsanjal.com गएर ट्याक्स रेसिडेन्सी सर्टिफिकेट भनेर खोज्नुभयो भने पनि तपाईँले त्यहाँ स्याम्पल प्राप्त गर्न सक्नुहुनेछ। र यो चाहिँ एउटा फुल नेम अफ इस्युइङ अथोरिटीमा चाहिँ यो चाहिँ विशेष गरी कर अधिकृत वा सोभन्दा माथिको तहले चाहिँ यसमा चाहिँ अथोरिटी लिएर चाहिँ सिग्नेचर गरेर प्रमाणित गर्नुपर्ने हुनेछ है, ट्याक्स अफिसर। र यसरी इङ्ग्लिसमा नै यो चाहिँ चाहिन्छ, कारण चाहिँ यो चाहिँ विदेशमा प्रयोग हुने भएकोले यो चाहिँ इङ्ग्लिसमा नै यसरी ट्रान्सलेट रूपमा नै चाहिँ अफिसले दिने गर्दछ ट्याक्स रेसिडेन्सी सर्टिफिकेट। हुन्छ, तपाईँहरूलाई केही कन्फ्युज लाग्यो भने तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छ, हेर्नुहोला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। केही कन्फ्युज लाग्यो भने तपाईँले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। हस्त, धन्यवाद।